गैस वेलकम बैक टू माई च्यानल। म एउटा भिडियो लिएर आएको छु अनि अनि अनिमा चाहिँ अनि यो यसको चाहिँ सेन्टरमा चाहिँ एउटा दुलो हुन्छ त्यसमा त्यसमा चाहिँ यो मकै र भटमास अनि मक पिस्ने गर्छ। एउटा ह्यान्डल छ, यो ह्यान्डलमा चाहिँ समातेर चाहिँ रन गर्दाखेरि चाहिँ यो पिसिन्छ। यो चाहिँ पुरानो जमानाको टाइममा चाहिँ यो ढुङ्गाको के हो झाँतो बनाएर चाहिँ यसो पिस्ने गर्थ्यो। यो चाहिँ अहिले सामान पनि छ। यो यसरी घुमाउँदा चाहिँ यसरी पिसिने गर्छ। अहिलेको जमानामा चाहिँ इलेक्ट्रिकले नै मार्केटमा चाहिँ पिस्ने गर्छ अनि यो चाहिँ टेस्टी हुन्छ। पिसेको चाहिँ इलेक्ट्रिकको चाहिँ टेस्ट चाहिँ करेन्टले सबै लगेको हुन्छ। यो चाहिँ राम्रो पिसेन भने फेरि माथि लगाउनुपर्छ। सेन्टरमा चाहिँ एउटा दुलो हुन्छ होल्ट, त्यसमा लगाएपछि चाहिँ यही घुमाउँदाखेरि चाहिँ पिसिने गर्छ। अनि यसलाई चाहिँ झाँतो भनिन्छ नेपालीमा, अनि हिन्दीमा चाहिँ चक्की भनिन्छ, इङ्ग्लिसमा चाहिँ अनि यसको थाहा छैन र बताएको छैन। इङ्ग्लिसमा राउन्ड पत्थर भन्छ यसलाई चाहिँ। अनि यसको चाहिँ राउन्ड स्टोन भन्छ। यसको मुनि चाहिँ यो झाँतोको चाहिँ फर्मा छ, काठको ट्राइङ्गल साइजको त्यसमा राखेको छ। र चाहिँ यो झाँतो घुम्छ। अन्त यो चाहिँ छुवाले बनाइदिएको जस्तै बनाउँछु भनेर यो झाँतो चाहिँ उखाल्दाखेरि चाहिँ जर आउँछ। यो झाँतो चाहिँ हल्लिँदैन, मुनि काठको फर्मा ट्राइङ्गल साइजको राखेको छ। यत्रो लिरिक हल्लिरहेको छ देखिन क्या हो। यसको सेन्टरमा चाहिँ यो छ, सेन्टरमा चाहिँ आइरन रड लगाएको हुन्छ यो मुनिको मुनिको झाँतोमा चाहिँ। अनि झाँतोको चाहिँ एकदमै दाँत जस्तो बनाएको हुनुपर्छ। दामी दाँत छ यो चाहिँ, दुईवटा छ भने मात्रै यो पिस ग्राइन्डिङ हुन्छ। अन्त एउटामा चाहिँ कसले उयो पिसिसकेपछि चाहिँ यसलाई उघार्यो हो, अनि यसको माथि चाहिँ यसरी बसेको हुन्छ। यो त खनाएर टक्टो गर्नुपर्छ हौ, पिठो सब खेलेको भरोसा नगर्नु है। दाँतको स्टाइल चाहिँ यस्तो हुन्छ। अनि यो चाहिँ यो साइडको चाहिँ यो आइरन घुमाउँदा घुमाउँदाखेरि यो होलको साइज चाहिँ यस्तो बनिएको हो। यो चाहिँ एउटा काठ चाहिँ ठो काठ चाहिँ वरिपरि साइडमा चाहिँ काठ हुन्छ, अनि त्यसको बिचमा चाहिँ यो आइरन रड हुन्छ। अनि यसलाई चाहिँ ह्यान्डमेड भनिन्छ। फर्मा चाहिँ यस्तो छ काठको, मुनि चाहिँ आइरनको छ यो यस्तो। अन्त त सक्दैन नि त, यो फर्मामा राखेर चाहिँ पिसिने गर्छ। सोयाबिनलाई चाहिँ पिसेको थियो, सोयाबिनलाई चाहिँ ह्यान्डमिल गरिएको थियो। अनि यसलाई चाहिँ पिसेपछि बादमा चाहिँ नाङ्लोमा लाएर चाहिँ यसलाई सेपरेटिङ गरिन्छ। अनि यहाँ चाहिँ यसरी चाल्ने गरिन्छ, यसमा चाहिँ अब भुसहरू निस्किन्छ कणिकाहरू। यो चाहिँ यसलाई चाहिँ सेपरेटिङ भनिन्छ इङ्ग्लिसमा चाहिँ। अनि यो चाहिँ चालिरहेको छ, अनि यहाँ चाहिँ क्युट गर्लले चाहिँ चालिरहेको छ। यसरी सेपरेटिङ गर्दाखेरि चाहिँ भुस चाहिँ बाहिर निस्किन्छ, प्युर चाहिँ बसेको हुन्छ नाङ्लोमा। यो चाहिँ अनि साइडमा चाहिँ मसिनो छ, त्यो चाहिँ कनिका हो, अनि यो चाहिँ प्युर, अनि यो चाहिँ खोस्टा यसबाट निस्केको, यो चाहिँ पिस्दाखेरि निस्केको। यो चाहिँ यो स्टारले चाहिँ सेपरेटिङ गरिन्छ। अनि यो चाहिँ किनेमाको लागि रहेछ, अनि ग्राइन्ड गरेको ह्यान्डमेड गरेको थिएछ।
यसको मैले भिडियो बनाइसकेको छु।